तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नु होला र बेल आइटम थिच्न नबिर्सनु होला। पर्यटन नेपालमा पर्यटन सबभन्दा बढी के गर्नलाई आउँछन्? पर्वतारोहण र मनोरञ्जन। र एक्जाममा सोधेका थिए कि नेपालमा सबभन्दा बढी पर्यटन आउने किन हो, त्यसमा पनि पर्यटन के अरे पर्वतारोहण भन्दा पनि मनोरञ्जनका लागि नेपालमा बढी पर्यटन आउने गर्दछ। राइट, नेपालमा पर्यटन आउने उद्देश्य, नेपालमा जुन पर्यटन आउँछ त्यसको उद्देश्य हुन्छ मनोरञ्जन सबभन्दा पहिला, त्यसपछि पर्वतारोहण, त्यसपछि भ्रमण, त्यसपछि हामी जान्छौँ व्यापार सभा व्यापार एक्सेट्रा, त्यसरी गरेर आउने गरेका हुन्छन्। अब नेपालको पहिलो पर्यटकको सम्राट असो है, नेपालको पहिलो पर्यटक सम्राट अशोकलाई मजाले तपाईँलाई थाहा होला कि सम्राट अशोक जुन छ बौद्ध धर्मावलम्बी हुनुहुन्थ्यो। यदि बौद्ध पछि गएर सुरुमा त उहाँ के अरे मुगल सरकारका भएको कारणले गर्दा उहाँ के अरे मुस्लिम हुनुहुन्थ्यो भने पछि आएर अशोक सम्राट जुन हुनुहुन्थ्यो उहाँ बौद्ध धर्मावलम्बी भन्नुभयो। त्यसैले गर्दा उहाँले आउनुभयो भने कहाँ जानुभएको थियो, लुम्बिनी घुम्न जानुभएको थियो र त्यहाँनिर एउटा स्तम्भ उहाँले राख्नु भएको छ, त्यो स्तम्भलाई के भनिन्छ, अशोक स्तम्भ भन्ने गरिन्छ। लेख्नुहोस् त, कहिले आउनु भएको थियो, 14 किराती राजा स्तुपको पालामा आउनु भएको थियो। राइट डाउन, ईसापूर्व 250 मा 14 किराती राजा स्तुपको पालामा र उहाँलाई गराउनु एउटा स्तम्भ के अरे निर्माण गराउनु भएको थियो, त्यसलाई के भन्छ, अशोक स्तम्भ। त्यसपछि आउनुहोस् केही डाटामा हामी जान्छौँ, सन 1957 स्थापना हुन्छ पर्यटन विकास बोर्डको, स्थापना हुन्छ सन 1957 मा। भने विक्रम सम्बत 2055 साल पौष 15 गते, विक्रम सम्बत 2055 साल पौष 15 गते स्थापना हुन्छ नेपाल पर्यटन बोर्डको, है यहाँ पर्यटन विभाग है, पर्यटन विकास विभाग विकास बोर्डको नेपाल पर्यटन बोर्डको स्थापना कहिले हुन्छ, ध्यान दिनु होला यहाँ दुईटा पोइन्टलाई, किनभने धेरै पनि छोटो विद्यार्थी कन्फ्युज हुन्छ, त्यसले गर्दा मैले यो पोइन्ट कभर गरिदिएका छौँ। अर्को 1959 मा पर्यटन विभागको स्थापना, 1959 यो दुई वर्षपछि सन 1959 मा पर्यटन विभागको स्थापना हुन्छन् भने त्यसपछि अर्को तपाईँ पोइन्ट लेख्नुहोस्, नेपाल पर्यटन मन्त्रालयको स्थापना सन 1976 मा हुन्छन् पर्यटन मन्त्रालय केयर गर्नुलाई यहाँनिर को स्थापना हुन्छन्, अर्को लेख्नुहोस्, नेपाल पर्यटन इन
35 भन्छन् पहिला सबैभन्दा पहिला पर्यटन नीति नेपालमा सबभन्दा पहिला पर्यटन नीति विक्रम सम्वत 2052 सालमा बनेका थिए पर्यटन नीति 2052 सालमा नेपालमा सबभन्दा पहिला पर्यटन नीति 2052 सालमा आएको थियो पर्यटन नीति विक्रम सम्वत त्यसपछि हाल जुन छ पर्यटन नीति जुन चलेको छ त्यो छ 65 हाल प्रचलित पर्यटन नीति विक्रम सम्वत 2065 अब आउनुहोस् आधुनिक पर्यटन कहिलेदेखि सुरु हुन्छ जब एडमन्ड हेलाली र तेन्जिङ के अरे तेन्जिङ नर्गे शेर्पाले जब उसको सफल आरोहण गर्नुहुन्छ सागरमाथाको त्यसपछि मात्रै आधुनिक पर्यटनको सुरुवाती भएको मानिन्छ लेख्नुहोस् त एडमन्ड हेलाली र सर एडमन्ड हेलाली र तेन्जिङ नर्गे शेर्पा एडमन्ड हेलाली र तेन्जिङ नर्गे शेर्पा ले सन् 1953 मे 29 विक्रम सम्वत 2010 जेठ 16 गते विक्रम सम्वत 2010 जेठ 16 गते सनमा यदि लेख्नुहुन्छ भने 1953 मे 29 जब उहाँले सफल आरोहण गर्नुहुन्छ सगरमाथाको त्यसपछि मात्रै आधुनिक पर्यटनको सुरुवात भएको मानिन्छ पर्यटन दिवस सेप्टेम्बर 27 मनाइन्छ पर्यटन नेपालमा पर्यटनको हाई सिजन पर्यटनको हाई सिजन कहिले सुरु हुन्छ अक्टोबरमा र पर्यटनको लो सिजन कहिले हुन्छ नोभेम्बरमा नर्मल सिजन हुन्छ फरवरीमा र अफ सिजन सुरु हुन्छ कहिले मईमा मार्चमा अफ सिजन मार्चमा र सबभन्दा बढी नेपालमा पर्यटन जुन आउँछ त्यो कहाँबाट आउँछ र सबभन्दा पहिला एसियामा जाउँ सबभन्दा पहिला कहाँबाट आउँछ एसियाबाट होइन भने देशमा जान्छु भने भारत त्यसपछि भारतपछि चीन सबभन्दा बढी पर्यटन भारतबाट एक नम्बरमा भारत दुई नम्बरमा चीन तीन नम्बरमा अमेरिका एक नम्बरमा भारत दुई नम्बरमा चीन तीन नम्बरमा अमेरिका चार नम्बरमा बेलायत र पाँच नम्बरमा श्रीलंका र सरकारद्वारा घोषित नेपालको पहिलो ग्रामीण पर्यटकीय गाउँ कुन हो सिरुवाबारी कुन जिल्लामा पर्छ स्याङ्जामा र सानो राष्ट्रकै नमुना गाउँ भनेर सानो राष्ट्रकै नमुना गाउँ भनेर कसलाई चिन्छ
लमजुङ जिल्लाको घले गाउँ, लमजुङ जिल्लाको घले गाउँ। तपाईहरुले कहिले काहीँ सोध्नुहुन्छ हेर्नुहुन्छ होला कि घले गाउँ कुन जिल्लामा पर्दछ, यो डाइरेक्ट पनि सोध्न सक्छ। यसरी तपाईहरुले लोकसभा पाउनुहुन्छ, धेरै चोटि सोधेर पुछरहरु छ। अथवा सिरुवाबारी कहाँ पाउँछ अथवा कुन जिल्लामा पाउँदछ, यो तपाईहरुले क्लियर गर्नु होला एग्जाम दिने बेलामा। यति गरेपछि हामी आउँछौ एउटा भिजन 2005, भिजन 2005 धारणा पत्र कसले ल्याएको थियो, भिजन 2005 धारणा पत्र ल्याउने अवधारणा ल्याउने व्यक्ति हो, अवधारणा पत्र हो यो एउटा, अवधारणा पत्र ल्याउने व्यक्ति हो जापानी, जापानी व्यक्ति हो है, जापानी हो को ताकासी, ताकासी मिया हारा हजुर, उहाँले जुन ल्याउनु भएको थियो उहाँले छवटा योजना ल्याउनु भएको थियो। यसमा योजना कतिवटा थियो, योजना थियो छवटा। पहिलो थियो पोखरा उपत्यका तथा अन्नपूर्णा हिमालको लागि योजना थियो, दोस्रो थियो नेपालका पूर्व पश्चिम रेलमार्गको, तेस्रो थियो राष्ट्रिय निकुञ्ज र वन जन्तुको आरक्षणको, चौथो जलमार्ग, पाँचौ काठमाडौँ पथका खानेपानी योजना र छठो प्रभावकारी राष्ट्रिय विकास अन्य योजनाहरू। उहाँले जुन ल्याउनु भएको थियो भिजन 2005 त्यसमा छवटा योजना उहाँले प्रस्तुत गर्नुभएको थियो। खास गरी तपाईँ पहाडतिर जानुहुन्छ भने उतातिरका नागरिकहरू जापान, श्रीलङ्का, अमेरिका, बेलायत उतातिरका नागरिकहरू धेरै आएका हेर्नुहुन्छ। त्यहाँ बडा मजाले उनीहरूले एनजिओ आइएनजिओहरू चलाएका हुन्छन् र त्यहाँनिर गाई पालन गरेका हुन्छन्, राम्ररी उनीहरूले व्यवस्थित खेती गरेका हुन्छन् र त्यहीँ रमाएर उहीँ उनीहरूले आफ्नो जीवन पनि व्यतीत गरेका पाउनुहुन्छ। हाम्रो यतातिर भन्दा उनीहरूले रमाएका हुन्छन् उतातिर, जुन देशको हुन्छ तिनीहरूको गभर्मेन्टहरूले उनीहरूलाई पे गरेकै हुन्छ, आइएनजिओ एनजिओबाट कमाएकै हुन्छ, गाई भैँसी पालेका हुन्छ त्यसबाट कमाएकै हुन्छ, त्यसले गर्दा उहाँहरूलाई खासै प्रब्लम आउँदैन। इको टुरिज्म, इको टुरिज्म इको टुरिज्मको जुन प्रचलन सबभन्दा पहिला 1983 आएको थियो, सन 1983 आएको हो र यो जुन छ नेपालले कहिले अवलम्बन गरेको छ, छठौं योजनादेखि छठौं योजनादेखि नेपाल अवलम्बनमा ल्याएको, नेपाल अवलम्बनमा ल्याएको, यसको डिटेल हामी पछि गरौँला। अब आउनुहोस् एभरेस्ट म्याराथन, एभरेस्ट म्याराथन यिनीहरू हामी किन गर्छौँ भने ताकि पर्यटकहरूलाई हामी आकर्षण गर्नको लागि एभरेस्ट म्याराथनहरू गर्ने गर्छौँ। यो तेन्जिङ हेलारीले एभरेस्ट म्याराथन सुरुवात गरेका छन्, तेन्जिङ हेलारीले, तेन्जिङ हेलारीले सुरु गरेका यसको उचाइ लिनुहुन्छ भने उचाइ छ कति, कति उचाइमा गर्ने गर्छ, 5000 उचाइ 5356 मिटर उचाइमा छ भने अन्तिम बिन्दु नाम्से बजार, अन्तिम बिन्दु नाम्से बजार, यसको उचाइ लिनुहुन्छ भने 3465 मिटर उचाइ
3465 मीटर। तपाईलाई कहिले काही सोधेको छ नाम्चे बजारको उचाई कति छ भनेर, र दूरी यदि लेख्नु छ भने 42,195। यसको दूरी कति छ, यो जुन म्याराथन दौड हुन्छ त्यसको दूरी, एभरेस्ट म्याराथन दौडको दूरी 42,195 मिटर छ दूरी। दूरीको यो दौड हुन्छ, यसको कहिले हुन्छ, मे 29 मा, हरेक वर्ष मे 29 मा हुने गर्दछ। बन्जिङ जम्पिङ भनेको के, बन्जिङ जम्पिङ कस्तो हुन्छ भने जसरी खुट्टामा उनीहरूले डोरी बाँध्छन् र माथिबाट दौड्ने गर्छन् त्यसलाई के भन्छ हामी बन्जिङ जम्पिङ भन्दछौ। यसको लागि नेपालमा सबभन्दा पहिला बन्जिङ जम्पिङको सुरुवात कहाँबाट भएको, न्युजिल्यान्डबाट। कहाँ नेपालमा सबै कुनै पनि कुरा हुन्छ, हामी पछिबाट सिक्दै गर्छौँ, हामीसँग जे जति भए पनि हामीलाई त्योसँग कहाँ मतलब हुन्छ र। हामीले त अर्काको सिक्को मात्रै गर्न खोजेका छौँ, अरू कहाँ बुझेका छौँ हामी त्यही बन्जिङ र जम्पिङ। बन्जिङ र जम्पिङमा जानुहुन्छ भने सबभन्दा सुरुवाती कहाँ, विश्वमा सबभन्दा सुरुवाती कहिले कहाँबाट, न्युजिल्यान्डबाट सन् 1986 मा। त्यसपछि नेपालमा बन्जिङको सुरुवात 2058 मा, नेपालमा कहिले सुरु भएको छ, विक्रम सम्वत 2058 मा, र मुख्यतया सिन्धुपाल्चोकको भोटे कोशी माथि है, मुख्यतया कहाँ हुन्छ, मुख्यतया हुन्छ सिन्धुपाल्चोकको भोटे कोशी माथि केमा, लिप्सी र मार्मिङ जोड्ने पुलमा जोड्ने ऱ्याफ्टिङको। हेर्नुहोस् त, ऱ्याफ्टिङ भनेको के, जुन नदीमा बोटको सहाराले अथवा हामी के भन्छौँ त्यसलाई, बोट भनौँ न, बोटै भनौँ, बोटको सहाराले पानीकै प्रकारमा जुन दौड्ने गरिन्छ त्यस्तो जुन खेल हुन्छ त्यसलाई के भन्छौँ हामी ऱ्याफ्टिङ भन्छौँ। लेख्नुहोस् त, ऱ्याफ्टिङको लागि प्रसिद्ध नदीहरू, कर्णाली, सेती कर्णाली, भेरी, कर्णाली, सेती कर्णाली, भेरी, कालीगण्डकी, त्रिशूली सेती, मर्स्याङ्गदी बुढीगण्डकी, भोटे कोशी, मर्स्याङ्गदी बुढीगण्डकी, भोटे कोशी, यो तपाईँको उसको लागि प्रसिद्ध ठाउँ हो। अब हामी एकचोटि हेर्दैछौँ दुई चारवटा पदयात्रा मार्गहरू। हेर्नुहोस् त, सागरमाथा पदयात्रा मार्ग, योहरू खास गरेर किन पदयात्रा मार्ग गर्ने गरिन्छ, विदेशीहरू, हाम्रो नेपालका त मान्छेहरू कम गर्छन् र विदेशीहरूले किन गर्ने गर्छन् भने त्यहाँका गाउँका जुन रहन सहन वातावरण र दृश्यहरू हेर्नको लागि पदयात्रा गर्ने गरिन्छ विदेशीहरू।